नमस्ते फेकुलो स्वागत छ हजुरहरूलाई मेरो फेरि पनि एउटा भिडियोमा म आज धेरै दिनपछि आइपुगेको छु तपाईँको सम्मुख छु। आज चाहिँ म तपाईँहरूलाई मेरो एक्सपिरियन्स सेयर गर्न चाहन्छु है। अनि गाइस भन्नुपर्दा आजको दिन चाहिँ मेरो एकदमै नराम्रो गएको छ है। अन्त हिजो चाहिँ हाम्रो यहाँनिर एकदम हावा हुन्डरी आयो, पानी चाहिँ कम मात्रामै आयो, धेरै तिन महिनापछि सायद पानी आएको होला यहाँ चाहिँ होइन। एकदमै गरम, एकदमै गरम, बसिन सक्नु खालको गरम छ। अनि मैले चाहिँ तपाईँहरूलाई गाइस एउटा आमको भिडियो, आमको अचार बनाएको भिडियो सेयर गर्छु भनेर सोचेको थिएँ होइन। अनि मेरो आमको अचारको हालत चाहिँ के भएको छ तपाईँलाई म देखाउँछु, हेर्नुहोस् है। यहाँ मेरो आमको अचार चाहिँ के भएको छ भन्दा नि, मैले चाहिँ यो बाल्टिङमा बनाएर हालेको थियो होइन, काटकुट गरेर हर्दी नुनहरू लगाएर मैले चाहिँ हालेको थियो। अनि दुई दिन पछाडि चाहिँ मैले यो बोरामा हिजो सुकाएको, ए भगवान्, आज मैले निकाल्दाखेरि त यो आमको हालत त यस्तो भएर चाहिँ पुरा फङ्गस चिसो परेर हो कि के भएर हो गाइज एकदम मैले बुझ्नै सकेन। तर मैले चाहिँ अचार चाहिँ आमको अचार धेरै बनाइसकेको छु, तर यो चाहिँ फर्स्ट टाइम यस्तो भयो, खोइ के भएर भएको त्यो चाहिँ थाहा छैन म। अनि गाइज मेरो पछाडि चाहिँ धेरै जुत्ताहरू छ, तपाईँहरूले माइन्ड नगर्नु होला कि जुत्ता के हो अब होइन। हामी त अब ड्युटी एरियामा छौँ, क्याम्पमा छौँ, ड्युटीवाला क्याम्पमा जुत्ताहरू त यस्तिकै हुन्छ है, के गर्नु, बर्सातको सिजन छ अहिले, त्यही भएर यति साह्रो जुत्ताहरू तपाईँले देख्नु सक्नुहुँदैछ। अनि फेरि अर्को चाहिँ के भयो भन्दाखेरि नि गाइस, मैले यति धेरै गरम, त्यति धेरै गरम, त्यही भएर मैले एउटा फ्यान अर्डर गरेको थिएँ होइन। अनि त्यो फ्यान अर्डर गर्दा चाहिँ अर्डर भइसकेको थियो, अनि ठिकै आएको थियो, तर त्यो फ्यानको चाहिँ कस्तो भनेपछि हावा एकदम राम्रोसँगले नआउने कि, त्यही भएर मैले त्यसलाई रिटर्न गरेको थिएँ। तर रिटर्न गर्दाखेरि रिफन्ड मलाई चाहिँ चाहिएको थियो रिफन्ड, तर रिफन्डको चाहिँ त्यहाँनिर उयस नै थिएन, अप्सनै थिएन, रिप्लेसमेन्टको थियो। त्यही भएर मैले रिप्लेसमेन्ट गरेँ, अनि रिप्लेसमेन्ट गरेर फेरि अन्त अर्को रिप्लेसमेन्टमा आयो। अनि त्यो आएर चाहिँ मैले रिफन्ड गर्दा चाहिँ के भयो भन्दाखेरि चाहिँ फेरि मैले रिफन्ड रिप्लेसमेन्ट आएकोलाई डबल रिफन्ड गर्दाखेरि चाहिँ रिफन्ड ठिकै भयो, तर के भन्छ अरे मलाई प्रोडक्ट चाहिँ अर्को कम्पनीको दिएको रहेछ। सेम त सेम छ, तर जुन चाहिँ त्यसको खोल हुन्छ नि खोल, त्यो खोल चाहिँ मलाई अर्को कम्पनीको हालिदिएको रहेछ होइन। अन्त मलाई त्यति पनि थाहा थिएन, मलाई चाहिँ अन्त के भन्छ त्यसको डेलिभरी बोयले भन्यो, के भन्छ अरे म्याडम तपाईँको त्यो उयो जुन चाहिँ उत्यस छ त्यसमा चाहिँ तपाईँको अर्कै प्रोडक्टको नाम छ, मेरोमा चाहिँ जुन चाहिँ आएको त्यो चाहिँ अर्कै प्रोडक्टको छ भनेर भने होइन। तपाईँले कम्पनीलाई कल गरेँ, कम्पनीले ल ल हुन्छ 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 भने कति एक तारिक सायद मैले अर्डर, एक तारिक मेरो अर्डर आइपुगेको होला, एक तारिक आएर पाँच तारिक सायद मैले रिटर्न गरेको होला। त्यति दिनदेखिको मेरो यस्तै चलिरहेछ चलिरहेछ होइन, आज चाहिँ बेसी भयो, मेरो एकदम शिरदेखिको माथि गयो के, त्यही भएर आज चाहिँ मैले त्यसको हालत चाहिँ के गरेको छु भन्दाखेरि तपाईँहरूलाई म देखाउने छु, हेर्नुहोस् ल। त्यसको हालत चाहिँ मैले के गर्दैछु, मलाई यति रिस उठ्यो, यति रिस उठ्यो, सला कम्पनीलाई यति कल लगायो, कम्पनीसँग बात गरेर इफ के भन्छ अरे बाबु त्यहाँनिर थियो होइन, बाबु सरलाई पनि मैले भन्यो, बाबु सरले पनि त्यो मान्छेसँग त्यो यस कम्पनीसँग यति कम्पनी एजेन्टसँग बात गर्यो, यो गर त्यो गर त्यो गरेर त्यो कम्पनीले लास्टमा गएर चाहिँ नभएर चाहिँ अन्त कम्पनीवालाले चाहिँ फेरि के भन्छ अरे जुन चाहिँ त्यो फ्लिपकार्ट थियो नि गाइस, फ्लिपकार्ट थियो, त्यो फ्लिपकार्ट चाहिँ अनइन्स्टल गरेर फेरि इन्स्टल गर्नु भनेको थियो। अन्त फेरि अन्त बाबुले भन्यो यसलाई अनइन्स्टल गर भने, अनइन्स्टल गरेर इन्स्टल गरेँ होइन गाइस, त्यसपछि त न त रिटर्नको अप्सन छ होइन, न त त्यसले भनेको जुन चाहिँ इन्स्ट्रक्सन दिएको थियो, न त्यो इन्स्ट्रक्सनको उद्देश्य छ, केही छैन गाइस, लु भन्नु भने के गर्नु। त्यहाँबाट म थाकेँ, त्यहाँबाट त्यसको खाना यस्तो गरिदिउँ ल, खा अब केही न केही साला फ्यान त्यहाँ मगाउँदैन लु के गर्नु। यताबाट मेरो साथी हाँदैछु, तपाईँलाई मेरो साथीलाई देखाउनेछु है गाइस, यस्तै हो अब ड्युटी टाइम होइन, मैले कति भिडियोहरू बनाउनु पाउँदैन। लाइट खोल्ला यार, क्या ये मेरा फ्रेन्ड है, तू कहाँ जा रही है, ये मेरा फ्रेन्ड है गाइस, इसका नाम है इसका नाम है सस्मिता किसान, कहाँ की बता दे, उड़ीसा की। हाँ उड़ीसा वालों अगर मेरा वीडियो देख रहे तो मेरे को भी फॉलो करना, फॉलो नहीं सॉरी सब्सक्राइब करना और शेयर करना।
बहुत से बहुत ज्यादा। और बाकी आने वाले दिनों में अब गाइस फिर हिंदी बड़ा दिन पड़े कि नहीं के लिए नेपाली बुझे ना गाइस। अब आने वाले दिनों पे हो सके तो थोड़ा बहुत वीडियो बनाएंगे धीरे धीरे करके, क्योंकि यहाँ पर टाइम नहीं मिलता हम लोगों को खास करके वीडियो बनाने के लिए। और कुछ कुछ अगले वाला वीडियो में और कुछ होगा तो वॉशर फेंक सो। गाइस आज चाहिँ मैले एकदम मेरो जति पनि फ्रस्ट्रेसनहरू थियो मलाई अझै धेरै के बातहरूले पनि मलाई सुटिरहेको थियो, त्यही भएर चाहिँ मैले ला साला यति तङ्गी एउटा आफ्नै पैसाको लागि पनि यति साह्रो फ्रडहरू साला यति फ्रडहरू। गाइस तपाईँहरूले चाहिँ अगर अनलाइन सपिङ गर्नुभएको छ भने चाहिँ रिभ्यूहरू बेसी हेरेर चाहिँ तपाईँहरू नलिनुहोस् मसँग, किनकि यस्तो रिभ्यू मैले पनि हेरेर नै मैले सामानहरू प्रडक्टहरू मगाएको होइन, तर पनि मसँग यति साह्रो नराम्रो फ्रड भयो। यसको अगाडि पनि मेरो मलाई फ्रड भएको थियो, त्यो चाहिँ के थियो भन्दा ग्रिन टी होइन, ग्रिन टीको चाहिँ 100 बेगको चाहिँ तपाईँको परेको थियो 500 कति रुपियाँ होइन। अनि त्यसमा रिभ्यू एकदम राम्रो राम्रो रिभ्यू थियो। मलाई चाहिँ चाहिएको कस्तो भनेपछि जुन चाहिँ एउटा पाउच हुन्छ त्यो एउटा पाउच चाहिँ प्याक भएको, बुझ्नुभयो तपाईँले, एउटा पाउच चाहिँ प्याक भएको होइन। अन्त मैले रिभ्यूमा हेर्दा पनि मैले जस्तो सोचेको थिएँ त्यस्तै नै थियो होइन। अनि मगायो मैले, मगाएपछि चाहिँ त्यो प्याकेटमा कस्तो आयो भन्दाखेरि 10 बेगको चाहिँ एउटा पाउच बनाएर पठाएको, बुझ्नुभयो, एउटा प्याकेटमा एउटा प्याकेटमा 10 बेग भरेर चाहिँ पठाएको थियो सानसानो थैली। अन्त त्यसको बाद त्यति बेला मैले त्यसरी नै कम्पनीलाई कल गरेर भने होइन, त्यसको कम्पनीले के भन्यो भन्दाखेरि ए म्याडम त्यस्तो रिभ्यूहरू बेसी हेरेर चाहिँ लिनु हुँदैन किनकि कहिले कहिले त्यस्तो हुन्छ, तर अब तपाईँको चाहिँ यो रिटर्न हुँदैन भनेर भने। त्यसको बादमा मैले त्यसमा पनि मैले धोका खाएको थिएँ होइन, सेकेन्ड अब यसमा धोका खायो। बस म चाहिँ अब रिभ्यू चाहिँ अलिक कम मात्रै हेरेरै लिन्छु होला, रिभ्यू चाहिँ म बेसी हेर्दिनँ किनकि रिभ्यूले पनि साह्रै धोका दिँदो रहेछ। अनि आज के भन्नु त आजको भिडियो चाहिँ यति नै हो गाइस। अगर तपाईँहरूलाई मन पऱ्यो भने मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु नभुलिनु होला। अनि तपाईँसम्मको लागि तपाईँहरू स्वस्थ रहनुहोस् मस्त रहनुहोस्, बाई बाई, फेरि भेटौँला।